विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को रेसियो एनालाइसिसलाई लिएर उपस्थित भएका छौँ। रेसियो एनालाइसिस यहाँहरूलाई 5 मार्क्समा सोधिन्छ। यसमा हामीले करेन्ट रेसियो, क्विक रेसियोदेखि लिएर विभिन्न खालका रेसियोहरू, डेब्ट टु टोटल क्यापिटल रेसियो, यो बारेमा हामी चर्चा गर्छौँ। वास्तवमा रेसियो एनालाइसिस भन्दा बित्तिकै बिजनेस कुनै पनि व्यवसायको टुल्स हो। यो एक प्रकारको टुल्स, व्यवसायको स्थिति कस्तो छ भन्ने कुरा जान्नका लागि यो टुल्सले मद्दत गर्दछ। जस्तै ब्याङ्करहरूलाई यसमा लगानी गर्नलाई कस्तो खालको अवस्था छ त ब्याङ्क यो अर्गनाइजेसनको भन्ने कुराहरू पनि व्यवसायले के अरे ब्याङ्कले चाहिँ निर्णय लिन सक्दछ। त्यसरी नै अब हामीले यसमा करेन्ट एसेट्सहरू के छन् व्यवसायमा, क्यास इन ह्यान्ड, यो एक वर्षमा नगदमा रूपान्तरण गर्न सकिने खालका सम्पत्तिहरू यहाँ रहेका छन्। क्यास इन ह्यान्ड भन्दा बित्तिकै व्यवसायले तुरुन्तै यसलाई चाहिँ नगदमा परिणत गर्न सक्दछ। त्यस्तै डेप्टर्स पनि उधारो बेचेको कुरा व्यवसायले तुरुन्तै 2 महिना 3 महिनासम्म अथवा 1 हप्ताभित्र यसलाई चाहिँ क्यासमा कन्भर्ट गर्न सक्छ। रिसिभेबलका कुराहरू, अनि क्यास एट ब्याङ्क, यो ब्याङ्कमा भएको कुराहरू पनि व्यवसायले तुरुन्तै चेक काटेर निकालेर व्यवसायमा लगानी गर्न सक्दछ। र नोट्स रिसिभेबल, प्रिपेड एक्सपेन्सेस, जस्तै प्रिपेड गरेको छ व्यवसायले कहीँ, जस्तै बिमामा लगानी गर्ला, रेन्ट प्रिपेड गर्ला, यस्ता कुराहरू पनि व्यवसायको तरल सम्पत्ति अन्तर्गतै पर्दछन्। मार्केटेबल सेक्युरिटी, 1 करोड इन्कम कहीँ आम्दानी गरेको छ तर प्राप्त गरेको छैन भने पाउन बाँकी आम्दानी पनि व्यवसायको लागि तरल सम्पत्ति नै हुन्छ। त्यसरी यो लिक्विडिटी टर्नओभर रेसियो पत्ता लगाउनका लागि हामीले करेन्ट रेसियो थाहा पाउनु पऱ्यो। करेन्ट रेसियोमा हामीलाई सर्वप्रथम करेन्ट एसेट्सहरू के हुन् त्यो जान्नु पऱ्यो र करेन्ट लायबिलिटिज को बारेमा पनि जान्नु पऱ्यो। करेन्ट लायबिलिटिज भन्दा बित्तिकै यो 1 वर्षभित्रमा हामीले यो कुराहरू पेमेन्ट गर्नुपर्छ। जस्तै क्रेडिटर्स भयो, सर्ट टर्म लोन भयो, ट्याक्स पेएबल भयो, नोट्स पेएबल भयो, ब्याङ्क ओभरड्राफ्ट, प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड, होइन। यो क्रेडिटर्स व्यवसायमा हामीले कहीँबाट उधारोमा सामान खरिद गऱ्यौँ भने 1 वर्षभित्रमा हामीले त्यो पार्टीलाई नगद क्यास भुक्तान गर्नुपर्छ, उसको हिसाब किताब मिलान गर्नुपर्छ। त्यसैले यो तरल सम्पत्ति मापन गर्नका लागि यो चालु दायित्व भयो। ट्याक्स पेएबल, ट्याक्स पनि हामीले के अरे अडिट भयो अनि त्यसपछि नेट प्रफिट निस्क्यो, अब ट्याक्स यति भनेर डिफाइन भइसके पश्चात हामीले त्यो ट्याक्स पनि समयमा भुक्तान गर्नुपर्छ, 1 वर्षभित्र भुक्तान गर्नुपर्छ। त्यसैले यो पनि तरल सम्पत्ति दायित्व, यो करेन्ट रेसियो मापनका लागि चालु दायित्वले भाग गर्ने हुँदा यो चाहिँ चाहिने कुरा भयो। यो प्रपोज डिभिडेन्ड पनि, यो अनक्लेम डिभिडेन्ड, जस्तै सेयर होल्डरहरूले डिभिडेन्ड पाउँछन् र त्यो उनीहरूले अहिले क्लेम गरेका छैनन् तर 1 वर्षभित्र हामीले भुक्तान गर्नुपर्ने हुन्छ। त्यसैले यो करेन्ट लायबिलिटिज अन्तर्गत पर्यो। यसको करेन्ट रेसियो पत्ता लगाउन करेन्ट एसेट्स अपॉन करेन्ट लायबिलिटिज गर्नु पऱ्यो। करेन्ट एसेट्समा भित्र क्यास इन ह्यान्ड, ब्याङ्क बिल्स रिसिभेबल, स्टक, क्यास एट ब्याङ्क, लोन्स एन्ड एडभान्स, यी कुराहरू पऱ्यो भने यसलाई करेन्ट लायबिलिटिज, यति कुराहरूले हामीले भाग गरेर यो पत्ता लगाउन सक्छौँ। त्यस्तै क्विक रेसियो पत्ता लगाउँदा क्विक एसेट्समा चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दा करेन्ट एसेट्समा हामीले स्टकलाई लिनु भएन, यो स्टक र यो प्रिपेड एक्सपेन्सेस, यो दुईवटा कुराहरू घटाइयो भने यो क्विक एसेट्स पनि पत्ता लाग्छ। त्यसरी नै सोल्भेन्सी रेसियो छ। सोल्भेन्सी रेसियो भन्दा बित्तिकै यो ऋणसँग सम्बन्धित छ, विशुद्ध ऋणसँग। व्यवसायले डेब्ट इक्विटी रेसियो, व्यवसायमा इक्विटीहरू जुन सेयर लगानी गर्दाको सेयर हुन्छ, क्यापिटल पुँजी हुन्छ, लङ टर्म डेब्ट अपन सेयर होल्डर्स इक्विटी गरेर यो डेब्ट इक्विटी रेसियो पत्ता लाग्छ। डेब्ट टु टोटल क्यापिटल रेसियोमा लङ टर्म डेब्ट अपन टोटल क्यापिटल गरेर यो सोल्भेन्सी रेसियो पत्ता लाग्ने भयो। त्यसै गरी टोटल डेब्ट अपन टोटल क्यापिटल गरेर पनि यो रेसियो पत्ता लाग्छ। हामीलाई लङ टर्म डेब्ट भन्दा बित्तिकै ब्याङ्क लोन, मार्केटेबल मोर्टगेज लोन, डिबेन्चर, अनि सेयर होल्डर्स फन्ड, इक्विटी सेयर क्यापिटल। अब जस्तै लङ टर्म डेब्ट अन्तर्गत लङ टर्म डेब्ट भनेको के हो त भन्दा ब्याङ्क लोन हो, मोर्टगेज लोन हो र डिबेन्चर हो। त्यसरी थाहा पाउनु पऱ्यो। सेयर होल्डर्स फन्ड भन्दा बित्तिकै सेयर होल्डरको इक्विटी भयो, प्रिफरेन्स सेयर भयो, अनि
पिएल एप्रोप्रिएसन एकाउन्ट भयो, त्यसपछि रिजर्भ फन्ड भयो, अनि त्यसमा प्रिलिमिनरी एक्सपेन्सेसलाई घटाउने, अन्डरराइटरको कमिसनलाई घटाउने, अनि डिस्काउन्ट अथवा लस अन इस्यु अफ सेयरलाई घटाउनु पर्यो। र प्रफिट एन्ड लस एकाउन्ट डेबिट भन्दा बित्तिकै यो पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट भन्दा बित्तिकै यो पिएल एप्रोप्रिएसन एकाउन्टको डिआर भन्दा बित्तिकै के हुन्छ भने यो डिआर साइडमा यो टु डिभिडेन्ड यस्ता कुराहरू दिएको हुन्छ। यो डिभिडेन्ड अनि टु सिङ्किङ फन्ड यस्ता कुराहरू ट्रान्सफर गरेको हुन्छ। त्यही भएर यो डेबिट साइडको, अनि त्यसपछि यहाँ बाई ब्यालेन्स बिडी भनेर गत सालको नाफा दिएको हुन्छ र यहाँ चाहिँ अनि त्यसपछि बाई पिएल एकाउन्ट अथवा करेन्ट इयरको नेट प्रफिटलाई लेख्या हुन्छ यसरी। र यो दुईटाको जोडबाट अनि यहाँ खर्चहरू घटाएर अनि बल्ल यो टु पिएल एप्रोप्रिएसन एकाउन्ट गरे हुन्छ। यसरी यो डिआर साइडको घटाउने, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डिआरलाई घटाउने यो सेयर क्यापिटलको फन्ड चाहिँ होइन भन्नु खोजेको कुरा। यहाँ यो सिङ्किङ फन्ड, ट्रान्सफर, डिभिडेन्ड लगायतका कुराहरू यहाँ घट्ने भयो हुनाले यो पिएल एप्रोप्रिएसन एकाउन्ट डेबिट भन्न खोज्या हो। र अनि त्यसपछि क्यापिटल इम्प्लोइड भनेर कसरी थाहा पाउने त भन्दा लङ टर्म डेट र सेयर होल्डर्स फन्ड जुन ब्यालेन्स सिटको यो क्यापिटल एन्ड लायबिलिटी साइडमा यो सेयर क्यापिटल हुने भयो। यसमा अब रिजर्भ जोडिँदै अनि एप्रोप्रिएसन, पिएल एप्रोप्रिएसन जोडिँदै आउँदा अनि यहाँ चाहिँ लङ टर्म डेट जुन हुन्छ एलटिडी, यसलाई चाहिँ यो क्यापिटल इम्प्लोइड भन्ने भयो कि। क्यापिटल इम्प्लोइड भन्दा बित्तिकै लगानी क्यापिटल व्यवसायले दुई तरिकाले क्यापिटल प्राप्त गर्छ। एउटा सेयर धनीहरूको सेयर बापत र ऋण बापत, यो लङ टर्म डेट बापत। यसरी क्यापिटल इम्प्लोइड, क्यापिटलमा कति इम्प्लोइड भएको छ त भन्दा पुँजी कति लगानी छ भन्दा यो सेयर होल्डर्सको फन्ड र लङ टर्म डेटलाई जोड्दा यो क्यापिटल इम्प्लोइड हुन्छ। यो कुराहरू यसरी थाहा पाउनु पर्यो। लङ टर्म डेटको कुराहरू यो भयो। अब यसरी नै हामी अरू यसमा चाहिँ अरू पनि हुन्छ। यो मेरो हातमा 2076 साल सेट बीको क्वेसन छ। आउनुहोस् अब 76 साल सेट बीको क्वेसन हल गरौँ। यसले क्वेसनले भनेको छ डेप्टर्स 40,000, डेप्टर्स टर्नओभर रेसियो 10 टाइम्स, क्लोजिङ स्टक 96,000, नेट प्रफिट 50,000, र क्रेडिटर्स दिएको छ 80,000, क्यास ब्यालेन्स दिएको छ 24,000, ग्रस प्रफिट दिएको छ 80,000 र हामीलाई सोध्यो करेन्ट रेसियो सोध्यो। यसबाट हामीले करेन्ट रेसियो पत्ता लगाउनु पर्यो। करेन्ट रेसियोमा के चढ्छ? एउटा डेप्टर्स चढ्छ, यो क्लोजिङ स्टक, करेन्ट एसेट्स पत्ता लगाउँ पहिला, क्यास ब्यालेन्स। अब यसरी करेन्ट रेसियो इज इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी। यो हो नि हाम्रो फर्मुला। त अब यो अनुसार हेरौँ, डेप्टर्स छ 40,000 प्लस क्लोजिङ स्टक छ 96,000, क्यास ब्यालेन्स छ 24,000। त्यसै गरी अब क्रेडिटर्स छ करेन्ट लायबिलिटीमा, त क्रेडिटर्स पर्ने भयो, यो नै पर्ने भयो नि 80,000। अब यसलाई जोडेर भाग गरौँ। 40,000, 96,000, 24,000 डिभाइड बाई 80,000 गर्दाखेरि कति भयो त? 2:1 टाइम्स। यसरी यो सल्भ भयो, फर्स्टको सल्भ भयो।
अब 2 हेरौँ, 2 ले के भनेको छ, 2 ले भनेको क्विक रेसियो भन्यो कि। अब क्विक रेसियोमा के हुँदैन त, एउटा क्लोजिङ स्टक रहँदैन, डेप्टर्स रहने भयो, क्यास ब्यालेन्स रहने भयो। क्विक रेशियो इज इक्वल्स टू current assets minus closing stock upon current liabilities। हुन त यहाँ प्रिपेड पनि हुन्छ, यहाँ प्रिपेड नदिएको हुनाले मैले यसलाई ट्रिटमेन्ट गरिनँ। करेन्ट एसेट्स कति आएको थियो हाम्रो, 1,60,000 माइनस स्टक कति थियो त, 96,000 थियो। अब हाम्रो करेन्ट लाइबिलिटी त 80,000 नै थियो, क्रेडिटर्स हैन। अब यसलाई हेरौँ, 1,60,000 माइनस 96,000 भागा 80,000 गर्दा 0.8 0.80 टाइम्स। यो 2 को पनि सल्भ भयो। अब क्वेसनले के भनिरहेछ भने सेल्स अमाउन्ट पत्ता लगाउन भनिरहेछ। सेल्स अमाउन्ट चाहिँ पत्ता लगाउन क्वेसनले भन्यो सेल्स इक्वल्स टु वाट। अब हामीले यहाँ थोरै आइडिया लगाउँ, सेल्स कसरी आउँछ त, एउटा दिएको छ नेट प्रफिट दियो, एउटा डेप्टर्स टर्नओभर दियो, डेप्टर्स टर्नओभरबाट पनि डेप्टर्स टर्नओभरको फर्मुलाबाट खोल्ने हो भने पनि सेल्स आउँछ कि एकचोटि ट्राई गरेर हेरौँ है त। डेप्टर्स टर्नओभर रेसियो इज इक्वल्स टु सेल्स अपन डेप्टर्स गर्दा आउँछ कि एकचोटि हेरौँ। डेप्टर्स टर्नओभर रेसियो क्वेसनले हामीलाई एभाइलेबल गर्यो 10 टाइम्स 10। यहाँ सेल्स र डेप्टर्स कति दियो त, डेप्टर्स 40,000। अब यसलाई क्रस यसलाई क्रस गुणा गरिदिनुहोस्। सेल्स इज इक्वल्स टु 40,000 इन्टु 10, 40,000 इन्टु 10 गर्नु 4 लाख रुपियाँ। यसरी हाम्रो सेल्स भने प्राप्त भयो, 4 लाख रुपियाँ सेल्स। अब क्वेसनले फेरि सोध्यो, आइबीमा सोध्यो ग्रस प्रफिट रेसियो। ग्रस प्रफिट रेसियो यो मैले लेख्दा लेख्दै विद्यार्थी भाइ बहिनीहरूलाई यो फर्मुला पनि याद भइसक्यो। ग्रस प्रफिट अपन सेल्स इन्टु 100। अब ग्रस प्रफिट हेरौँ, क्वेसनमा कति छ त गयो ग्रस प्रफिट 80,000 अपन सेल्स आइसक्यो 4 लाख इन्टु 100 80,000 भागा 4 लाख इन्टु 100 गर्दा 20%। जिपी रेसियो कति रहेछ, 20% रहेछ। अब भी नम्बरमा के भनेको छ हेरौँ, भी नम्बरमा नेट प्रफिट रेसियो भन्यो। नेट प्रफिट रेसियो इज इक्वल्स टु net profit upon sales into 100%। तर द नेट प्रफिट क्वेसनले कति दिएको छ, नेट प्रफिट 50,000 upon 4 lakhs into 100 गर्दा 50,000 भागा 4 लाख इन्टु 100 12.5%।
12.5%। यसरी यो क्वेसन पनि हल भयो। अब नेक्स्ट क्वेसन, 76 साल सेट सी को क्वेसन हेरौँ। यसले के भन्यो भने क्वेसनले सेयर क्यापिटल दियो 2 लाख रुपियाँ, एक्सपेन्सेस ड्यू दियो 5,000 रुपियाँ, ब्याङ्क ओभरड्राफ्ट दियो 10,000, डेप्टर्स 40,000 भन्यो, रिटर्न अर्निङ 20,000 भन्यो, ग्रोस प्रफिट मार्जिन दियो, नेट प्रफिट मार्जिन दियो, जेनरल रिजर्भ दियो, क्रेडिटर्स दियो, इन्भेन्ट्री दियो, प्रिपेड एक्सपेन्सेस दियो, क्यास ब्यालेन्स दियो, ग्रोस प्रफिट पनि दियो। यसले सेल्स एमाउन्ट खोजिरहेछ। अब सेल्स एमाउन्ट कसरी आउँछ, क्विक रेसियो कसरी हुने, नेट प्रफिट, रिटर्न अन सेयर होल्डर्स इक्विटी खोज्यो। अब सुरु गरौँ। सेल्स अमाउन्ट कसरी आउँछ पत्ता लगाऊँ। सोलुसन फर्स्टमा मागेको छ सेल्स अमाउन्ट इज इक्वल्स टु वाट। सेल्स कसरी आउला, ग्रोस प्रफिट मार्जिन दियो, यहाँ ग्रोस प्रफिट छ कि छैन, ग्रोस प्रफिट छ, ग्रोस प्रफिट मार्जिनबाट सुरु गरौँ। ग्रोस प्रफिट मार्जिन इज इक्वल्स टु ग्रोस प्रफिट अपॉन सेल्स मार्जिन। ग्रोस प्रफिट मार्जिन छ 20%, 20% इज इक्वल टू ग्रोस प्रफिट छ 1,08,000 रुपियाँ। अब सेल्स यहाँ भयो। यसलाई क्रस गुणा गर्दाखेरि यो सेल्सको ठाउँमा त यसलाई लान सकियो 0.8, 1,08,000, यो पर्सेन्टेज भन्दा बित्तिकै 0.20 भयो। यसरी सेल्स 1,08,000 डिवाइड बाई 0.20 गर्दा 5,40,000 रुपियाँ हामीलाई प्राप्त भयो। के ध्यान दिनु पर्यो भने जस्तै ग्रोस प्रफिट मार्जिनबाट पनि सेल्स पत्ता लाग्न सक्छ। हामीलाई त प्रथम त हामीलाई फर्मुला कन्ट्रोल हुनु पर्यो। यसले ग्रोस प्रफिट मार्जिन पनि दिएको छ, नेट प्रफिट मार्जिन पनि दिएको छ। तर यहाँ मैले नेट प्रफिट देखिनँ। नेट प्रफिट नदेखेपछि मैले के गरेँ, यो ग्रोस प्रफिट मार्जिनबाट सुरुवात गरेर मैले सेल्सलाई पत्ता लगाउन कोसिस गरेँ। यसरी सेल्स पत्ता लगाएँ। अब त्यस्तै छ क्विक रेसियो। Quick ratio is equals to current assets minus inventory minus prepaid expenses upon current liabilities. अब करेन्ट एसेट्स हेरौँ त कुन कुन हो यहाँ चिन्न प्रयास गरौँ। एउटा डेप्टर्स करेन्ट एसेट्स भयो। डेप्टर्स 1 वर्षभित्रमा करेन्ट यसलाई क्यासमा कन्भर्ट गर्न सकिने भयो, डेप्टर्स भयो। अनि त्यसपछि तपाईँको इन्भेन्ट्री भयो, क्यास ब्यालेन्स भयो, प्रिपेड भयो। अब डेप्टर्स छ, टोटल करेन्ट एसेट्स लाई जोडेर हेर्दा 40,000, 75,000, 5,000 र 10,000 गर्दाखेरि 1,30,000 रुपियाँ यो भयो। माइनस 75,000 माइनस 5,000 एक्सपेन्सेस ड्यू तिर्न बाँकी, ब्याङ्क ओभरड्राफ्ट पनि, यो पनि करेन्ट लायबिलिटी अन्तर्गत पर्यो र यो क्रेडिटर्स पनि पर्यो। 75, 5, 80, 1,30,000 माइनस 80,000 भागा 45,000
1.11. अब एक्सपेन्सेस ड्यू 5,000 छ प्लस 10,000 भयो प्लस यो 30,000 भयो। यसको हिसाब गर्दा 1.11:1 भयो। क्विक रेसियो पनि प्राप्त भयो। अब क्वेसनले के भन्यो, नेट प्रॉफिट निकाल्नु भन्यो। नेट प्रॉफिट इज इक्वल्स टु वाट? नेट प्रॉफिट कसरी आउला? नेट प्रॉफिट मार्जिनबाट हामीलाई सेल्स त पत्ता लागिसक्यो। अब नेट प्रॉफिट मार्जिनबाट हामी प्रवेश गर्यौं भने नेट प्रॉफिट पनि आउँछ। नेट प्रॉफिट मार्जिन इज इक्वल्स टु नेट प्रॉफिट अपन सेल्स गर्दा आउँछ कि? नेट प्रॉफिट मार्जिन कति दियो? 5%। नेट प्रॉफिट हामीलाई थाहा छैन। हामीलाई सेल्स त थाहा छ नि, सेल्स त निकालिसक्यौं। 5,40,000 रुपैयाँ। यसलाई क्रस गुणा गर्दाखेरि नेट प्रॉफिट यता आयो। अब यो 5,40,000 डिवाइड बाई 0.05 5,40,000 डिवाइड बाई 0.05 नेट प्रॉफिट। नेट प्रॉफिट मार्जिन इसको नेट प्रॉफिट अपन सेल्स। सेल्स यता गयो 5%। यसलाई गुणन गर्नु पर्यो 0.05 भयो। 5% भन्दा बित्तिकै 5% भन्नुको अर्थ यसको तल 100 छ। 100 भएपछि त 0.05 ले गुणन गर्दा 5,40,000 इन्टु 0.05 गर्दा 27,000 रुपैयाँ भयो। हामीलाई नेट प्रॉफिट पनि पत्ता लाग्यो। अब क्वेसनले के भनेको छ हेरौँ। रिटर्न अन शेयर होल्डर्स इक्विटी भन्यो। रिटर्न अन शेयर होल्डर्स इक्विटी मैले यो मेटेँ। रिटर्न अन शेयर होल्डर्स इक्विटी बराबर नेट प्रॉफिट आफ्टर टैक्स अपन रिटर्न ऑन नेट प्रॉफिट आफ्टर टैक्स शेयर होल्डर्स फंड अपन रिटर्न भन्दा बित्तिकै नेट प्रॉफिट आफ्टर टैक्स को शेयर होल्डर्स नंबर ऑफ इक्विटी शेयर गर्दा आउँछ नेट प्रॉफिट मार्जिनबाट नेट प्रॉफिट पत्ता लाग्यो। त्यसपछि शेयर होल्डर्स फंड शेयर होल्डर्स फंड भन्दा बित्तिकै यो नेट प्रॉफिट आफ्टर टैक्स 27,000 भयो। त्यसपछि शेयर होल्डर्स फंड छ। यो जेनरल रिजर्भ पनि फंड भित्रै पर्यो। यो इक्विटी पनि पर्यो र यो रिटर्न अर्निङ पनि पर्यो। शेयर कैपिटल प्लस जनरल रिजर्व प्लस
रिटर्न अर्निङ गर्दाखेरि सेयर क्यापिटल 2 लाख रुपियाँ भयो। प्लस जेनरल रिजर्भ 50,000 भयो प्लस रिटर्न अर्निङ 20,000 गर्दाखेरि 27,000 अपन 2,70,000 इजिकल्स टू 10%। रिटर्न अन शेयर होल्डर्स इक्विटी रिटर्न अन 10% भयो। 27,000 भागा 2,70,000 100%। 100 ल यसरी रिटर्न अन शेयर होल्डर्स इक्विटी भन्दा बित्तिकै इक्विटी फन्ड चाहिँ शेयर होल्डरको जुन शेयर क्यापिटल त्यसपछि विगतको नाफा जेनरल रिजर्भ र रिटर्न अर्निङलाई जोड्यो शेयर होल्डरको फन्ड भयो। त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्स हामीलाई यसरी प्राप्त भयो र यसरी रिटर्न अन शेयर होल्डर्स इक्विटी गरेर नेट प्रफिट आफ्टर ट्याक्स अपन शेयर होल्डर्स फन्ड इन्टु 100 गरेर यसरी पत्ता लाग्यो। विद्यार्थी भाइ बहिनीहरू हामीले 2वटा क्वेसनहरू हल गऱ्यौँ। 76 साल बीको त्यसै गरी 76 सीको पनि गऱ्यौँ। लाइक सेयर र कमेन्ट गर्न प्लिज नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।